आज पनि यस चुनावी अभियानको अन्त दिनमा पनि आएर यो महाकाल बाबाको काखमा यो परिसरमा आएर यसरी मेरो अन्तिम चुनावी भाषण दिन गइरहेछु। अब गम्भीर राजनीति, अब यहाँ सम्पूर्ण पहाडका मानिएका पार्टीहरूका अध्यक्षहरू, महासचिवहरू, मेरा अग्रजहरू सबै उपस्थित हुनुहुन्छ। सभामा बोल्नु अगाडि मैले उहाँहरूको अनुमति लिनुपर्ने, साथै आजको यस दिनमा तपाईहरुको समक्ष मैले अब जातिको हितमा, माटोको हितमा, राष्ट्रिय चिनारीको हितमा के बोल्नुपर्ने, कसो बोल्नुपर्ने, त्यो भन्दा अगाडि पूर्ववक्ताहरूले उहाँहरूको सम्भाषणमा प्राय छोटालाई होइन मोटालाई किन जिताउनु पर्ने यो सब तपाईहरुलाई बताइसकेका छन्। तर अब एउटा प्रार्थीको हैसियतमा, एउटा क्यान्डिडेटको हैसियतमा मैले पनि तपाईलाई दुई चार शब्द बताउनु पर्ने। विशेष गरी अब पहाडमा धेरै गम्भीर राजनीति भयो, मुर्दाबाद र जिन्दाबादको नाराहरू धेरै भयो। मौका पाउने बित्तिकै हाम्रो साथीहरूले गो ब्याक र होसियारको नाराहरू लगाइहाल्छन्। यसै कारण यस पालिको चुनाव हो, यो चुनाव भन्दा चुनौती ज्यादा गोर्खा जातिको लागि एउटा चुनौतीको रूपमा। तर यो चुनावको अभियान जब मैले गर्दै गए, चुनावको अभियानको क्रममा समष्टिहरू घुम्दै गए, गाउँ बस्तीहरू घुम्दै गए, दार्जिलिङ पहाडका म्युनिसिपल वार्डहरू घुम्दै गए र जुन प्रकारले यहाँका जनताले मलाई माया गरेर जुन प्रकारले खदामाला अर्पण गर्यो, जग्गा जग्गामा सगुनको रूपमा दूध खुवायो। हिजो मात्र अब जुन चुङचुङ रिस्यात समष्टि जेके साहबले जुन अब चुङचुङ रिस्यात समष्टिमा नबनेको पनि मैले मात्र सगुनको रूपमा 3 लिटर दूध खाएछु। यता प्रवीण जिम्बालाई पनि सब्स्टिट्युटमा लगेको थिएँ, उहाँले पनि 2 किलो खाएर अहिले पेट बिसन्चो भएर आज आउनु सक्नु भएन। र खदा र माला खाली मैले भने नि बीजेपी को वार रुममा आउनुहोस्। राजु बिष्टजीको अहिले टेम्पोररी रेसिडेन्स एउटा कमरा त खदाले मात्र भरेको छ। अब त्यो खदा बाँड्ने, खदा फ्याँक्ने चलन मैले गरिन। तपाईहरुको माया, आशीर्वाद, पूजा पाठ गरेर लगाइदिएको खदा। र अस्ति मैले भन्दै थिएँ 80,000 खदा चाहिँ पुग्यो। बीजेपी को वार रुममा छ, तपाईहरुलाई आरटीआई गर्नु पर्दैन, आएर गन्दा हुन्छ। हाम्रो साथीहरूले गन्दा वाक्कै भएर 80,000 मा छोड्दियो। हिजो र आजको भ्रमणले 1 लाख त खदा भयो। अन्त खदा त मैले नोट दिएर किनेको होइन नि त, जनताले मायाले लगाइदिएको पो त। केटाकेटीहरूले लगाइदिएको छ, सानो नानीहरूले लगाइदिएको छ। उनीहरूले लागेको 10,000 घटाउँदा पनि 90,000 भोट त त्यसै खदाको रूपमा आइसकेको छ। यो पालि भोट जित्नु 70-75 काफी हो। अब 90,000 खदा भनेपछि चाहिँ मोटाले चाहिँ जितिसक्यो। अस्ति पत्लुलाई जिताउनु, हाम्रो पत्लुलाई कहाँ जानुभयो? पत्लु अब गयो, पत्लुले जितिसकेको छ। पत्लुलाई तपाईहरुले एमपी पठाइसक्नु भएको छ। हामी त एमपी साहब भन्दैछौँ। अहिले खसी ढाल्यो, विजय दिवस हुन्छ, विजय जुलुस हुन्छ। गाउँमा होइन, घर-घरमा खसी ढाल्छ यो पार्टी। गाउँमा होइन नि, घर-घरमा खसी ढाल्छ। ए पत्लु आउनुभएको छ, थ्याङ्क यू। उहाँको महोत्सवमा, उहाँको जसनमा 23 तारिखको दिनमा मैले चाल पाएँ। घर-घरमा खसी ढाल्ने, तरकारी बनाउने, मिठो बनाउने, मसला हाल्ने। तर कथङ्काल पत्लुले जित्दा मोटा हाल्यो के हुन्छ? खसी त बनायो, नुन नहालेको जस्तो बेस्वाद हुन्छ। यसै कारण
अब इतिहासमा पनि अब लाउरेन र हार्डीको जोडी देख्नु भएको छ नि, हिट भएको नि त्यस्तै बनाउनु पर्यो नि। र उहाँले जितिसक्नु भएको छ। र विशेष गरी जुन हाम्रो अलायन्स छ, गठजोड छ, आज दिल्लीबाट, दिल्लीको प्रख्यात गोर्खाको एउटा सुप्रिम कोर्ट भन्ने बित्तिकै हामी थरथर काम्छौँ। म पनि एउटा अधिवक्ता हो, तर सुप्रिम कोर्ट पस्नु पनि अब त्यहाँनिर अप्ठ्यारो, एडभोकेट अन रेकर्ड हुनुपर्छ। सर्वोच्च न्यायालय भनेको खेलाइची जग्गा होइन, तर त्यो जग्गामा पनि एउटा गोर्खा चेलीले आफ्नो धाक जमाएर गोर्खा हित र अधिकारको लागि ममता ब्यानर्जीको त्यो अत्याचारमाथि, एट्रोसिटिजमाथि एउटा केस गर्ने वन्दना राई दिदी आएर मेरो लागि जुन प्रसार गरिदिनु भयो, त्यो मेरो लागि होइन, यहाँको गोर्खा जातिको लागि हो, तपाईहरुको लागि हो। उहाँलाई मुरी धन्यवाद। समिति मुक्ति मोर्चाको अध्यक्षले जुन प्रकारले गाउँ गाउँ घर घर बिहान 8 बजेदेखि लिएर बेलुका 10 बजेसम्म जुन साथ दिएर चल्नुभयो विकास राईजी, उहाँलाई पनि धन्यवाद। आफ्नो जाति, अस्मिता र अधिकारको लागि कहिले पनि नझुक्ने, सधैँ बाघ भएर गर्जिने गोर्खा लीगको जनरल सेक्रेटरी प्रताप खातीज्यूलाई पनि मेरो व्यक्तिगत तर्फबाट, पहाडको तर्फबाट, जातिको तर्फबाट धन्यवाद। विमल गुरुङज्यूले पनि आफ्नो छाती खोलेर आफ्नो पार्टीमा योग्य उम्मेदवार हुँदा पनि बिबी बजगाई जस्तो, रोका सर जस्तो स्वयं यहाँनिर विराजमान हुने कतिपय ठुला नेता हुँदा पनि फलामले फलामलाई काट्छ, चोट्टालाई मोटाले नै टक्कर दिन्छ भनेर जुन प्रकारले उहाँले एउटा टिकटको पहल गरिदिनु भयो, उहाँलाई पनि धेरै धन्यवाद। अब यो चुनावमा सबैभन्दा योग्य उम्मेदवार टेक्निकली, पोलिटिकली अगर बीजेपीको टिकटमा हुने त मनेश देवानजी हो, हिल डिस्ट्रिक्ट प्रेसिडेन्ट। टेक्निकली त उहाँले पाउनुभयो, उहाँको नाम अगाडि बढेको थियो, तर उहाँले पनि बुझ्नुभयो मोटा नै हो। पहाडको जवाब अहिले घडीको लागि मोटा नै हो। पोलिटिक्समा पनि रेलेभेन्स हुन्छ, एउटा सधैँ मोटा चल्दैन, तर त्यति बेला उहाँले पनि देखाइदिनु। सबैलाई धन्यवाद दिँदै र सबैभन्दा ठुलो चाहिँ हाम्रो अध्यक्ष मन घिसिङज्यू, कति साह्रो पर्यो होला एउटा पार्टीको प्रवक्ता बोली हिँड्ने उताउति। अब 2-4 दिनमा म त्यसरी बोल्नु सक्दिनँ पार्टीको लागि। उहाँले अघि भन्नुहुँदै थियो, म यहाँ बसेर सुनिरहेको थिएँ, निरज भाइ अब जातिको प्रवक्ता भयो, उहाँलाई पनि साह्रो थियो, अप्ठ्यारो थियो। 1-2वटा अब राजनीतिक कुराहरू गर्न चाहन्छु। विशेष गरी जुन प्रकारले हाम्रो अध्यक्षले एउटा नमुना पहाडमा गोर्खाको राजनीतिक इतिहासमा, विश्व गोर्खा राजनीतिक इतिहासमा यो जातिलाई एकीकरण गर्ने अलग दुग्रिने भयो। हामी खण्डित थियौँ। नेपालको इतिहास हेर्नुहोस्, खण्डित नेपाललाई एकीकरण बनाएर आजको प्रेजेन्ट जियोग्राफीको नेपाल पहिला 2200, 2600, 2400 लिम्बुवान, खम्बुवान, तामाङको तामाङ, तामलिङ, मगरजुङ, मगरको आफ्नै राजा, हामी छिन्न भिन्नै थियौँ। तर पृथ्वीनारायण शाहले 1800 शताब्दीमा नेपाललाई एक गर्नुभयो, एकीकरण गर्नुभयो। उनी प्रथम नेपाल एकीकरण गर्ने एउटा पृथ्वीनारायण शाह हो। दार्जिलिङको राजनीतिक इतिहासमा पनि हामी नेबुला थियौँ, नेपाली लाप्चे भुटिया, खण्डित थियो। हामी कतातिर दुगुरेको राजनीति दिशाहीन थियो, राजनीतिक चेतना थिएन, राजनीतिक सोच थिएन। तर यो नेबुलालाई एक गर्ने 86 को आन्दोलनमा सुभाष घिसिङले आन्दोलन गरेर गोर्खाल्यान्ड शब्द जन्माएर गोर्खालाई एउटा छाता मुनि ल्यायो, भारतीय गोर्खा भनेर हामी एक भयौँ। तर षड्यन्त्र हुँदै गयो। ममता ब्यानर्जीले फेरि हामीलाई जातमा विभाजन गरेर बोर्ड बनाएर अहिले पहाडमा नानावादीको झन्डाहरू जन्मायो।
आफ्नै अब आफ्नो घरको छानामा हेर्नुहोस्, हामी जातीय एकीकरणको कुरा गर्नेहरूले जातीय झन्डा छोडेर जात जातको झन्डा लाउनु थाल्यो। यही हेरेर यही दशा दिशा पहाडको दुर्दशा देखेर मोहन घिसिङज्यूले पनि एउटा पहल गर्नुभएको छ। यो मैले बताउनु पर्ने कुरा हो, किनभने यो मेरो पार्टीको कुरा होइन, पार्टीभन्दा ठुलो जाति भनेर भन्ने कुरा यहीँबाट उहाँले भन्नुभएको थियो। मोहन घिसिङज्यूले के गर्नुभयो कि हामी गोर्खा जनमुक्ति मोर्चा र हरियो झन्डा एउटा दुईटा ध्रुवहरू, नर्थ पोल र साउथ पोल। राजनीतिमा हाम्रो आइडियोलोजिकल डिफरेन्सेस तफात थियो, कहिले मिल्नु नसक्ने। उहाँको आमाको पार्थिव शरीर पहाडमा ल्याउनु नदिएको, उहाँको बाबुको जिउँदै हुँदा घेवा खाने तपाईँ हामी हो। राम भगवानलाई जस्तो बलिबास दिलाउने तपाईँ हामी थियौँ। तर भए पनि तपाईँ र मलाई गरेको भए हामी कहिले माफ गर्नु सक्थ्यौँ? मेरो बाबुको जिउँदै हुँदा घेवा खाएको भए, मेरो आमाको लास ल्याउनु नदिएको भए यो नीरज जिम्बाले पनि त्यस्तो उदारता देखाउनु सक्थेन होला, त्यस्तो क्षमा दिनु सक्थेन होला। तर यही मोहन घिसिङ हो जसले मलाई जन्म दिने आमा भन्दा गोर्खाल्यान्ड आमा ठुलो। हेलो हजुर, माइक पनि तर्स्यो अब जिम्बा बोल्दा। जिम्बाको आवाज यो माइकले पनि थामेको छैन, आज अलिक अप्ठ्यारै हो जिम्बा। र त्यही मैले भन्दै थिएँ, आफ्नो आमा जन्म दिने आमा भन्दा उहाँले गोर्खाल्यान्ड आमालाई सर्वोच्च राख्नुभयो। आफ्नो बाउभन्दा मेरो जाति ठुलो भनेर सम्झिनु भयो। र हामी गयो दिल्लीमा, दिल्ली बिजेपी अफिसमा विमल गुरुङज्यूसँग भेट्यौँ। हामी डाइरेक्ट राजु विष्टको लागि दिल्लीमा गएर पहल गर्नु सक्थ्यौँ, हाम्रोमा त्यो क्षमता थियो, अर्गनाइजेसन थियो। हामी डाइरेक्ट गएर दिल्लीमा डाइरेक्ट बिजेपीसँग एउटा साठगाँठ गरेर एउटा अलायन्स बनाउनु सक्थ्यौँ। तर उहाँकै परामर्श अनुसार उहाँले भन्नुभयो जाति एकीकरणको नमुना राख्नुपर्छ। बिजेपीले भन्छ यिनीहरू खण्डित छ, यिनीहरू टुक्रेको छ, यिनीहरू मिलेको छैन, हाम्रो मुद्दालाई अगाडि बढाउनु सक्दैन। तब हामी विमल दाजुकोमा गयौँ र दाजुसँग भेटेर मलाई त लाग्दै थियो दाजु रिसाउँछ, अब जिम्बालाई देख्दा रिसाउँछ होला, वही झन्डाले मैले मुख पुसेको थिएँ पोखरेबुङको जनसभामा मै। अब त्यति बेला राजनीतिक डिफरेन्सेस थियो, तफात थियो। पसिनाले मैले उहाँको मुख पुसेको थिएँ र दाजुलाई मैले भने रिसाउनु भएको छैन भन्दा दाजुले भन्नुभयो मैले एकदम पोजिटिभली लेख्छु, तिमीले पसिनाले तिम्रो मुख पुसेको थियौ। र दाजुलाई मैले त्यति बेला मलाई लाग्यो उसको एउटा उदारता देखेर कि समय मनमनमा मैले सम्झेको थिएँ कि समय आयो भने यसको म क्षतिपूर्ति गर्छु। यसै कारण उहाँहरूको बन्द पार्टी अफिसमा गएर मलाई एउटा अधिवक्ताको हिसाबमा मलाई थाहा थियो कि एउटा सिल गरेको बिल्डिङभित्र पसेर झन्डा गाड्दाखेरि चाहिँ धेरैवटा मामलाहरू हुन्छ। त्यो हुँदा पनि रिक्स लिएर म बिबी बजगाईज्यू, मनोज देवानज्यू गएर त्यो पार्टी अफिसमा उहाँहरूको झन्डा स्थापना गर्दै मेरो हृदयमा त्यस्तो छल कपट पोलिटिकल कन्स्पिरेसी यस्तो केही पनि छैन, थिएन। हामी जातिको लागि हमेसा अगाडि छौँ र यो कुराहरू छ। र विशेष गरी
यो भोट मैले भने नि तपाईहरुलाई यिनीहरु साधै रिसाउँछ मैले महाकाल र सिंहचेलको नाम लिँदा। यिनीहरुले महाकाल र सिंहचेलको नाम लियो भने त बिमारी हुन्छ, यिनीहरु छाड्छ। अब मैले त महाकाल र सिंहचेल जतिले त्यति नै मेरो जनता बढेर गयो, त्यति नै पहाडको माया मैले पाएँ, त्यति नै मैले पहाडको माया पाएँ। र 19 तारिखको भोट, 19 तारिखको भोट तपाईले 19 तारिखको भोट दिन जाँदाखेरि तपाईले बिहान नुहाई धुवाई गरेर आफ्नो इष्टदेवलाई पूजा गरेर तपाईको घरमा भएको त्यो सानो नानीहरू, हरेक घरमा अहिले सानो नानीहरू छन्, कसैको छोरा छोरी छन्, कसैको नाता नाति छन्, पलाती खलाती छन्, उनीहरुको अनुहार हेर्ने, उनीहरुको अनुहार हेर्ने, सुतिरहेको होला बिहान 6 बजी 7 बजी, तर एकचोटि अनुहार हेर्ने र निधारमा उनीहरुको निधारमा के देख्ने, भविष्यमा 2 नम्बरको कमलको बटन थिचेर सिरी लेखिदिने कि 6 नम्बरमा गद्दारहरूलाई त्यो तित्तिरी लेख्ने, त्यो निर्णय तपाईले गर्नुपर्छ। अब कमल ब्रह्माण्डमा यो कमल ब्रह्म विष्णु महादेव भन्दा पनि पुरानो यो कमल, ब्रह्माण्डमा फूलहरूको राजा फूल हो यो कमल। यसै कारण भारतको राष्ट्रिय फूल पनि कमल। यो कमल मामुली होइन, देवी देवताले रुचाएको लक्ष्मी बस्ने कमल। यता फेरि हाम्रो बुद्धिस्टहरूको गुरु पद्म सम्भवा पनि जन्मेको कमल। यसै कारण गुरु पद्म सम्भवा भनेको पद्ममा जन्मेको। ओम आहु बजा गुरु पेमा सिद्धियो, शैतानहरूलाई खेद्ने यो मन्त्र हो नि फेरि। ओम आहु बजा गुरु पेमा सिद्धियो। यिनीहरूलाई मुर्दाबाद भन्नु पर्दैन, यही मन्त्र पढ्यो भने यिनीहरू टाइ फिस हुन्छ। र यिनीहरूको चिन्ह पनि हेर्नुहोस् त, फाउन्टेनको टुप्पो मात्र देख्छ। इलेक्सन कमिसनले बुझ्यो यसलाई पुरै पे नै दिनु हुँदैन, कमल दिनु हुँदैन, अर्को कमलै फेरि हुन्छ। कलम कलम टुप्पो मात्र देख्छ, त्यो इङ नभएको टुप्पो। यस्तोले जातिको इतिहास बिगार्छ भनेर इलेक्सन कमिसनले बुझेर टुप्पो मात्र देख्छ। अब त्यो टुप्पोले चाहिँ यो बिनै र छिरिङदारले लेख्छ। अब बुझ्नु भएन, इङ छैन, लेख्नु सक्दैन। र यो प्रकारको चाहिँ अब बोल्नु धेरै थियो, समयको अभाव छ, अब टाइम पनि ओभर भएर गयो, विषयवस्तु भङ्गारिएर गयो। मैले बोल्नु धेरै सोचेको थिएँ, धेरै छ। दया गरेर युट्युबहरू हेरिदिनुहोस्, मैले के भनेको छु पहिला पहिला। अब यहाँ अलिकति डिरेल भयो, महाकाल बाबाको थान अगाडि यसरी राजनीति भट्ट्याउँदा अलिकति मलाई मन पनि पराएन होला। तर यही छ, मोटामोटी कुरा यही हो। अघि पूर्व वक्ताहरूले तपाईँलाई सञ्चित जिम्मा जो त आउनुपर्छ, जो आउनु भयो, दुध खाने 2 लिटर दुध खाने उहाँ हो, आइपुग्नु भएछ। र यो प्रकारको छ। अब मोटा चोटा यो राम्रो पोस्टर पनि राम्रै बनाइदियो, तर म यो हिँडेर अहिलेसम्म चाहिँ 8 किलो घटेको छु, 8 किलो। अब ज्यादा नघट्नु पर्यो, फेरि मोटा नभएर फेरि अर्कै हुन्छु म पनि। अब राजनीतिक दार्जिलिङ राजनीतिक पहाडको यहाँ भारतकै राजनीतिक इतिहासमा चाहिँ के छ, पत्ला पत्ला मान्छेहरू चाहिँ चौकीमा बसेर मोटो भएको छ, शोषण गरेर, जनताको शोषण गरेर। म एउटा नमुना देखाइदिन्छु, तपाईहरुले वचन लिन्छु। म चाहिँ कुर्सीमा बसेपछि जनताको पीर मर्का बोकेर स्वाल्लाका घटाइदिन्छु। र बंगाल विधानसभामा पुगेर जोले मलाई के भन्दैछ, जिम्बाले जित्यो भने चाहिँ ब्याक सिटमा बसेर खैनी मार्नु खाली हो भन्दैछ। आप्पाले जब खैनी मार्थ्यो नि दिल्ली दौडाउँथ्यो। खैनी मार्नुमा पनि राजनीति थियो नि उहाँको, खैनी मार्नुमा पनि राजनीति थियो। अब यो कसरी मार्दा के हो, मुनिको 4टा औला लुकिराख्छ, 5 जना हेर्दैछ, बीचमा उ नाचाउँदैछ नि। म त्यही गर्छु, अहिले बताउँदिन फेरि। म बंगाल विधानसभाको लास्ट सिटमा बस्यो भने बाघै हो, तिमी अगाडि बस्यो भने तिमी त फेउराइ हो। तिमी बंगाल विधानसभाको अगाडि सिटमा बसेर रसगुल्ला खाएर
धोती मुनि स्वाट्टै लुकेर के हो तिमी केही न केही मिनिस्टर हिल मिनिस्टरले के गर्नु सक्छ यहाँ चिफ मिनिस्टर आएर 100 खेप आउँदा त चिफ मिनिस्टरले त केही गर्नु सकेन त्यो हिल मिनिस्टरले के गर्छ हिल मिनिस्टरले गर्ने भए त तामाङ दावा लामाले एउटा काठे पिरा ल्याएको देखाउनुहोस् त तामाङ दावा लामा पनि हिल मिनिस्टर भएको त एउटा काठे पिरा पनि छैन नि छ दावा लामा तामाङ दावा लामा अब स्वर्गीय हुनुभयो यस्तो भन्नु हुँदैन तर काठे पिरा पनि ल्याएन नि त उसले पनि सक्दैन 28 महिना के 23 महिना हुँदैन ए सरी जिउँदै हुनुहुन्छ रहेछ अब नेताले राम्रो काम गरे बाबु जिउँदो भयो कि मर्यो भनेर थाहा हुन्थ्यो अब कामै त त्यस्तो गरेको छ थाहै छैन अब होइन सुभाष घिसिङज्यू कति मिनट कति सेकेन्डमा मर्यो कति बजीमा सब थाहा हुन्छ नि त राम्रो यसै कारण नेताले राम्रो काम गर्नुपर्छ नेताहरू जेनरल नलेज मात्र हुनु हुँदैन नेताहरू हिस्ट्री हुनुपर्छ इतिहास हुनुपर्छ आज छ जेनरल नलेज भोलि हरायो नेता र मेरो जितमा सुभाष घिसिङले प्राप्तिमा छरेको गोर्खाल्यान्डको सृजनाको बिउहरूको जित छ मेरो जितमा मोहन घिसिङको त्याग र तपस्याको जित छ मेरो जितमा विमल गुरुङले बङ्गालको दासत्व नसही बरु जङ्गलै बस्छु बङ्गाललाई मुड्की देखाउँछु एउटा गोर्खाको स्वाभिमान देखाउँछु भन्नेको जित छ मेरो जितमा मनन तामाङले गोर्खाल्यान्डको लागि दिएको बलिदानको जित छ मेरो जितमा महाकाल बाबा र सिंहचेल देवीको जित छ यहाँको गिर्जा गुम्बा गुरुद्वारा मस्जिद मन्दिर सबैको जित छ मेरो जितमा तपाईको जित छ र म यो पनि भन्नु चाहन्छु मेरो जितमा विनय तामाङ र अनित थापाको पनि जित छ कारण तिमीहरूको मजबुरी होला दिदीलाई सघाउने भित्र त उनीहरूले पनि कमलमा हाल्छ भन्ने सुनेको थिएँ यो पालि भित्र चाहिँ उनीहरूले कमलमा हाल्छ अब उनीहरूको मिटिङतिर अब हिजो मिटिङतिर जान्थे उनीहरूको झन्डा ल्याएको मान्छेले तन्की नमस्ते गरेको मलाई फेरि गाडीभित्र भोट चाहिँ तपाईँलाई भन्छ अब फेरि उनीहरूको मिटिङमा दार्जिलिङ आएको म ओह्रालो गएको त्यस प्रकारको छ सबभन्दा ज्यादा चाहिँ मलाई भोट यहाँको ड्राइभर भाइहरूले हाल्छ धन्यवाद छ मेरो भाइहरूलाई निरज जिम्बा बीजेपीको सबैभन्दा ठुलो स्पोक्स पर्सन त ड्राइभर भाइहरू भइदिन्छ र ड्राइभर भाइहरूले पनि अब दुःख मर्क गरेको हो 105 दिनको स्ट्राइकमा कमान बस्तीतिर पनि हो हाम्रो अब जेबी तामाङज्यूले बताइदियो होला के भएको र यो प्रकारको छ र मैले भोट अब जितिसकेको छु यो भन्नु मिल्दैन तर यो जुन चुनाव अभियान भयो त्यसमा मैले अब मोटामोटी चाल पाएँ चोटाला होइन मोटाला भन्दै यो पोस्टर बनाउनेलाई धेरै धेरै धन्यवाद दिँदै हाइट चाहिँ अलिकति छोटो बनाइदिएछ सन्दीप लिम्बू भन्दा त अलिक अग्लो हुनु सन्दीप लिम्बू भन्दा अलिकति अग्लो बनाइदिनु पर्ने थियो ठिकै छ राम्रो हो एउटा ब्रान्ड भयो राजनीतिमा ब्रान्ड भयो एकदमै खुसी लाग्यो तपाईहरुको माया पाए आफ्नो अध्यक्षको माया पाए विमलज्यूको माया पाए प्रताप खातीज्यूको माया पाए वन्दनाजी आएर बोलिदिनु भयो यहाँ मञ्चमा आसिन महेन्द्र छेत्रीज्यू सबैले जुन प्रकारले आफ्नो पार्टीबाट पनि त्यो सपोर्ट पाए भन्नु धेरै छ अब म के गर्छु कलकत्तामा म भन्नु सक्दिनँ कारण मैले भन्दैछु छु मेरो बाटोको राजनीति होइन मेरो माटोको राजनीति हो माटोको राजनीति हो अब यो टेक्निकल कुराहरुमा अहिले नजाउँ पर्जापट्टाहरु बिबी बजगाईज्यूहरुले बोलिदिहाल्यो पर्जापट्टा लीला गुरुङज्यूको भिडियोहरु हेर्नुहोस् तर बंगाल एसेम्ब्लीमा पस्दा हेलमेट र टर्च लाइट लाएर पस्नु चाहिँ नपरोस् बंगाल बदनाम हुन्छ नि त यहाँ डेमोक्रेसी गणतन्त्र वापस आउनुपर्छ नभए त म स्टन्टम्यान भन्दै थियो नि स्ट्यान्ड अप कमेडियन भाइहरुले साथीहरुले स्ट्यान्ड अप कमेडियन राम्रो हो नि र फेरि बंगाल विधानसभामा हेलमेट र टर्च लाइट लगेर डेमोक्रेसी खोज्नु पर्यो भने त इन्डिया भरि ममता बदनाम हुन्छ त
होइन चामलिङले खोजेको त क्यान्डलले म त हेलमेट र टर्च लाइटले खोल्छु नि दियो भने त फेरि राको बाल्छु नि राको र जुन प्रकारको विश्वास मेरो जनताले मेरो पार्टीले अरू पार्टीहरूले म माथि गरेको छ त्यसलाई म यो महाकालको परिसर अगाडि बसेर म यो भन्न चाहन्छु कि म योलाई तपाईहरुको शिर यो पहाडको शिर कहिले पनि ढल्ने दिने छुइनँ र यति धैर्यपूर्वक तपाईहरुले यहाँ बसेर यत्रो लामो भाषण सुनिदिनु भयो र जुन प्रकारले तपाईको गाउँ बस्ती आउँदाखेरि माया गरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद र अब अन्त कसरी गरौँ अन्त गर्दाखेरि आप्पाकै त्यो बाघको मुटु आज सबै आउनेहरू बाघको मुटु भएकै हो र अन्तमा अब स्वर सुकेम सुकोस् अब भोलिदेखि त बोल्ने होइन पानको जरा खाकै थिए स्वर पनि अब आयो र हामीले परिचय दिँदा चाहिँ गोर्खाको परिचय चाहिँ बाघको मुटु हो यिनीहरूले मलाई भन्दै थिए घिउ कमिलाको मुटु साथीहरूको पढाइ लेखाइ छैन नि त गभर्नमेन्ट कलेजमा पनि त्यो युनियनगिरी गरेर चोरेरै पास भएको नि त यिनीहरू अन्त त्यो यत्रो बढे त्यो साइन्टिफिकली हेर्यो भने पनि त्यो घिउ कमिलाको चाहिँ मुटु हुँदैन त्यो एउटा भ्याक्युम हुन्छ त्यसले पम्प गर्छ त्यसलाई र यिनीहरूको पनि मुटु देखेको नि पहिला विमल दाजुको आडमा बोल्ने अहिले ममता दिदी र दार्जिलिङ टाउन डिएसपी को आडमा बोल्ने म हिजो पनि जनताको आडमा बोल्थे आज पनि जनताको आडमा छु भोलि पनि जनताको आडमै बोल्छु र म चाहिँ डिएसटिभी र डिटिभी र प्रेस क्लबमा बोल्ने मात्र मान्छे होइन नि फेरि अब हेर न कलकत्तामा म के बोल्छु मौका पाए दिए भने अब मार्सलहरूले तानेर जबरजस्ती लग्यो भने त अब सक्दिनँ तर भए पनि एटेम्प चाहिँ हुन्छ एटेम्प्ट अब सावधानै हो हात्ती भन्दै छ नि जातिको साथी चाहिँ हात्ती नै हुनुपर्छ नि त गोर्खा जातिको भार बोक्दै चाहिँ हात्ती नै चाहियो नि त स्यालहरूले सक्दैन अघि भने र म जान्दैछु तपाईहरुको आशीर्वाद लिएर महाकाल बाबाको आशीर्वाद लिएर र म जान्दा गर्दा मेरो गोजीमा हमेशा एउटा राजीनामा पत्र चाहिँ हुन्छै म मन्त्री हुनु गएको होइन बङ्गालमा म मन्त्री हुनु गएको हुन मेरो गोजीमा चाहिँ राजीनामा पत्र हुन्छ जुनै दिन पनि पहाडको जनताले बङ्गाल विधानसभा छोडेर आइज भनेपछि चाहिँ म छोडेर आउने हो जुगा जस्तो टालेर बस्ने होइन म यहाँ नै गोर्खा जातिको हितमा यहीँ बोल्दा म खुसी छु र यति भन्दा अब समय भइसकेछ अब केस खान्छम चाहिँ भन्छ नि अब अब्जर्भरलाई चाहिँ म यही भन्न चाहन्छु मलाई चाहिँ केस दिनु अरूलाई चाहिँ होइन है मलाई चाहिँ केस दिनु अरूहरूलाई नदिने र यति भन्दै महाकाल बाबाको आशीर्वाद दिँदै मेरो जनता जनार्दनको आशीर्वाद दिँदै मेरो अग्रजहरूको आशीर्वाद दिँदै मेरो सम्भाषण यही अन्त गर्न चाहन्छु जय गोर्खा जय सुभाष जय विमल जय मोहन यति समयसम्म धैर्य गरेर सम्भाषण सुन्नुहुने सबैलाई मुरी धन्यवाद दिँदै र आजको सभा अध्यक्ष उहाँलाई आजको सभा बर्खास्त